श्यामजी, यो अहिले जुन विषय खास गरी अर्थमन्त्रीले संसदमा प्रस्तुत गर्नुभएको बजेटको वक्तव्य को बुदा नम्बर 166 भनेर अहिले जुन हामी शिक्षामा काम गर्नेहरूका बिचमा चर्चामा आएको बुदा छ कि माध्यमिक तहसम्म सञ्चालनमा रहेको निजी विद्यालयले स्रोत या साधन के हो, साधन स्रोत केही सहित एउटा चाहिँ नि सामुदायिक विद्यालयको व्यवस्थापन गुणस्तरको विषयमा काम गर्नुपर्ने भन्ने विषय जुन आएको छ, यसलाई भिन्न भिन्न तरिकाबाट हेर्न सकिन्छ जस्तो लाग्छ। यसलाई सकारात्मक रूपमा हेर्ने ठाउँ पनि छ। सकारात्मक रूपमा हेर्ने ठाउँ के छ भने, अब अझ म प्यासनमै पनि आबद्ध भएको नाताले, प्यासनले लामो समयदेखि निजी सरकारी साझेदारी पब्लिक प्राइभेट पार्टनरसिपको विषयमा हामीले लामो समय बहस गर्दै आएको हो। समयदेखि नै हामी निजी क्षेत्रसँग एक्सपर्टाइज छ, यो एक्सपर्टाइजलाई सही ढङ्गले चाहिँ ह्यान्डल गरौँ, यसको उपयोगिता चाहिँ देशका सामुदायिक विद्यालयहरूको विकासका लागि, व्यवस्थापकीय अरू क्षेत्रहरूमा पनि, विद्यालय क्षेत्र मात्र होइन अरू क्षेत्रमा पनि, यो निजी क्षेत्रको व्यवस्थापकीय सिपलाई, यो राज्यको स्रोत हो, यो हामी अलग्गै कसैको निजी क्षेत्रको स्रोत भनेर यसलाई चाहिँ नै बाइकट गर्नुपर्ने कुनै कुरा छैन। यो राज्यको स्रोत भएकोले त्यो स्रोतलाई चाहिँ सदुपयोग गरौँ भनेर हामीले लामो समयदेखि भन्दै आएको हो। त्यो अर्थमा निजी क्षेत्रसँग व्यवस्थापकीय सिप छ भन्ने अर्थमा लिएर त्यो सिपलाई सहकार्यसँग जोड्न खोजिएको भन्ने अर्थमा लिँदाखेरि यसलाई अप्ठ्यारो मान्नुपर्ने मैले चाहिँ देखेको छैन। तर व्यक्तिगत रूपमा मलाई अर्को के पनि विषय लाग्छ भने, बजेट आउँदै गर्दाखेरि मैले बुझेको चाहिँ बजेटका मुख्यतया चारवटा कन्टेन्टहरू, चारवटा पार्टहरू हुन्। एउटा बजेट भनेको राजस्वको परिचालनसँग सम्बन्धित, राजस्व कसरी चाहिँ सङ्कलन गर्ने, कुन विधिद्वारा कुन दर रेटमा स्रोत सङ्कलन गर्ने भन्ने एउटा पाटो हुन्थ्यो। अर्को त्यसको विनियोजनसँग सम्बन्धित हुन्थ्यो। अर्को त्यसका लागि स्रोत अपुग हुँदाखेरि स्वदेश तथा विदेशबाट परिचालन, ऋणसँग सम्बन्धित, यी तिनवटा बेसिकली यी तिनवटा विषयसँग सम्बन्धित कन्टेन्ट नै त्यो, त्यसको समग्र रूप नै हामीले बजेट भनेर जान्दै आएको हो। अब यो न त राजस्वसँग सम्बन्धित विषय बन्यो, न यो चाहिने अरू अरू कुनै स्वदेशी विदेशी स्रोतसँग सम्बन्धित विषय बन्यो, न त यो विनियोजनसँग सम्बन्धित विषय बन्यो। त्यसैले यो बजेटकै विषय हो कि होइन, मलाई, म आफैलाई त त्यही पनि प्रश्न छ। यो मैले हेर्दाखेरि चाहिँ यो चारवटै विधेयकको विषय नभएको कारणले गर्दा यो बजेटको विषय होइन भन्ने लाग्छ। तर नेपाल सरकारले सहकार्यका लागि, निजी सार्वजनिक साझेदारीको सहकार्यका लागि एउटा छलफल सुरु गर्यो भन्ने अर्थमा मैले यसलाई बुझ्छु। अब त्यसैसँग जोडेर बुझ्दाखेरि चाहिँ, अब निजी क्षेत्रले चाहिँ सामुदायिक क्षेत्रलाई डोमिनेट गर्न खोजेको, या निजी क्षेत्रले सामुदायिक क्षेत्रमाथि चाहिने कब्जा गर्न खोजेको आदि इत्यादि अर्थमा पनि चर्चाहरू आएका छन्। व्यक्तिगत रूपमा मलाई त्यस्तो हो जस्तो लाग्दैन, त्यसरी हामीले लिन बुझ्न हुँदैन। कसैले त्यस्तो बुझ्न खोजेका छ भने या गर्न खोजेका छ भने पनि त्यसरी गर्न हुँदैन। यो देशभित्र भएका सबै खाले यो देशका जनताहरूको, यो देशका बालबालिकाहरूको शिक्षण कार्यकलाप विकासका लागि, शैक्षिक उपलब्धि विकासका लागि मिलिजुली प्रयोग गर्नुपर्छ भन्ने अर्थमा मैले त्यसलाई बुझेको छु। र बजेटले पनि त्यो आशयमा ल्याएको हदसम्म यसलाई हामीले चाहिने प्रशंसा गर्नुपर्छ, स्वीकार्नुपर्छ भन्न ठान्छु। यद्यपि यसको बाँकी तमाम कार्यविधि चाहिँ बाँकी नै छ। यो अहिले एउटा वाक्यमा आएको छ, यसलाई अब कुन मोडेलमा जाने, आफैमा सरकारी साधन स्रोत या निजी साधन स्रोतलाई समग्र शैक्षिक विकासका लागि प्रयोग गर्दाखेरि एउटाले अर्कालाई अछुत ठान्नुपर्ने, एउटाले अर्कालाई चाहिँ नि प्रयोगै गर्न नहुने ठान्नुपर्ने अर्थमा लिन हुँदैन होला। यसलाई सहकार्यको मोडलमा लानुपर्छ होला, मलाई त्यस्तो लाग्छ। हजुर मधु सर, यति बेला विद्यानाथ कोइराला सर पनि जोडिसक्नु भएको छ, शिक्षाविद विद्यानाथ कोइराला सर, यहाँलाई कार्यक्रममा स्वागत छ। जस्तो अब हामी भर्खरै कार्यक्रम सुरु गऱ्यौँ, सरलाई चाहिँ स्वागत गर्दै नमस्कार भन्न चाहन्छु। र निजी विद्यालय, माध्यमिक निजी विद्यालयले चाहिँ सामुदायिक विद्यालयको चाहिँ अब सपोर्ट गर्नुपर्ने भन्ने कुराहरूलाई चाहिँ सरले कसरी हेर्नु भएको छ? विद्यानाथ सर, हजुरले चाहिँ यो 166 बुदालाई चाहिँ कसरी हेर्नु भएको छ भन्ने कुरा चाहिँ मैले चाहिँ कसरी हेरेँ भनेर भन्दै, शिक्षा सुनिन्छ? हजुर सुनिन्छ सर। मैले चाहिँ कसरी हेरेको छु भने, शिक्षा आयोगको 2074 रिपोर्टमा के लेखेछौँ, 2075 के लेखेछौँ त्यहाँबाट हेरेँ कि। त्यसमा हामीले लेखेको के भने, सहकार्य भन्ने थियो, एक अर्कोलाई सघाउने भनेर भन्नु भन्ने थियो,
एक अर्कोलाई सघाउने भनेर भनेर भनेको निजीबाट सरकारीले के सिक्न सक्छ, सरकारीबाट निजीले के सिक्न सक्छ, एक अर्को विद्यार्थी आदान प्रदानबाट के सिकाउन सकिन्छ, शिक्षकको आदान प्रदानबाट के सिकाउन सकिन्छ, स्रोतको आदान प्रदानबाट अरू अरू आर्थिक स्रोतको आदान प्रदानबाट के सकिन्छ, पुस्तकालयको आदान पुस्तकालयको प्रयोगमा के गर्न सकिन्छ, ल्याबको प्रयोगमा के गर्न सकिन्छ, यो किसिमको चिन्तन चाहिँ दुईटै आएको रिपोर्टमा रहेछ। तर यो कहाँबाट फट्ट गरेर आयो, त्यसले के किसिमको गर्यो भनेर भने निजी विद्यालय भनेको साह्रै असल, सरकारी विद्यालय भने खतम भनेर भनेर भन्ने किसिमको सन्देश गयो, जो एकदमै घातक सन्देश हो। त्यो सन्देश जानु हुँदैन थियो। निजी विद्यालयले फेरि के गर्यो भने हामी त सक्दैनौँ भनेर छोडिदियो, भनेपछि त्यो उनको पनि रहरमा हो कि होइन भनेर भन्ने प्रश्न गर्ने हो। अब निजीलाई सम्मान गरिया हुनसक्छ, तर सरकारीको मान मर्दन भयो, निजीलाई त्यसरी गर्न दिनु हुँदैन थियो भनेर भन्ने दृष्टिकोण हो। त्यो त गुणस्तरको जिम्मा भनेर भनेर भनिया छ, गुणस्तरको जिम्मा सरकारको हो कि निजीको हो, प्रश्न त्यसरी गर्नुपर्ने हो। यदि त्यसै भनियो भने एउटा गुणस्तर के अरे निजी कम्पनीलाई शिक्षा मन्त्रालय चलाउनु दियो भने के हुने हो, केलाई त्यतिका मान्छे पाल्नु पर्यो, केलाई त्यत्रो संरचना चलाउनु पर्यो, त्यस्तो भनेर कसैले भन्यो भने जवाब दिने के होला? यस्तो किसिमको कुरोमा चाहिँ विचार पुगेन भन्ने मलाई त्यसरी लाग्छ। हजुर, यही प्रसङ्ग जोड्दा चाहिँ अभिषेक घिमिरे सर के भन्नुहुन्छ? अघि मधु लोनी सरले भन्नुभएको कुरा, विद्यानाथ सरले भन्नुभएको कुरा जस्तै, हामीले 2 वर्ष अगाडि यो वृहत राष्ट्रिय शिक्षा अभियान भनेर घोषणा गर्दै गर्दाखेरि त्यसमा केही बुँदाहरू हामीले मागसहित शैक्षिक क्षेत्रमा चाहिँ यी कुराहरूमा चाहिँ हामीले सुधार गरेर लिएर जानुपर्छ भन्ने मागमा एउटा बुँदा के थियो भने नेपालमा निजी र सार्वजनिक विद्यालयको अस्तित्व रहिरहँदा निजीलाई अहिले तत्काल बन्द गरिहाल्ने अवस्था पनि थिएन, किनभने त्यो अहिलेको समाजको माग थियो। र निजी बन्द गर्दै गर्दाखेरि सामुदायिक विद्यालयहरू सक्षम छन् कि छैनन् भन्ने प्रश्न पनि थियो। त्यसकारण अहिलेको लागि एउटा बेस्ट मोडल के हुन सक्थ्यो भने किता काटा काट नगरिकन एकअर्काले चाहिँ सहयोग गर्दै पारस्परिक सहयोगमा जान्नेले नजान्नेलाई सिकाउने, जान्ने मध्ये कहिले काहीँ सामुदायिक विद्यालय पनि जान्ने हुनसक्छ, राम्रो अभ्यास गरिराखेका सामुदायिक विद्यालयले चाहिँ निजीलाई पनि डोर्याएर लिएर जान सक्ने अवस्था पनि छ। कतिपय विद्यालय त्यो लेभलमा पनि गइराखेका छन्। कतिपय सामुदायिक विद्यालयहरूको चाहिँ अहिले हामीले व्यवस्थापनको पात्रमा हेर्ने भने अलिक सिक्न अनुकरण गर्न लायकका चाहिँ विद्यालयहरू छन्। त्यसकारण ती विद्यालयको व्यवस्थापकीय क्षमता र सिपलाई चाहिँ सामुदायिकले पनि अनुसरण गर्नुपर्छ र पारस्परिक सहयोग विकास गर्दै गर्दै जानुपर्छ। यसले समग्रतामा देशको शिक्षा विकासमा चाहिँ सहयोग गर्छ। अहिले झट्ट देख्दाखेरि गुणस्तर के हो भन्ने विषयमा त एउटा किटान अब सर आफै गुरु हुनुहुन्छ होइन, तर के छ भने निजीको चाहिँ अहिले गुणस्तर राम्रो भएको, सार्वजनिकको चाहिँ कमजोर भइराखेको भन्ने जुन एउटा चाहिँ समाजमा गइराखेको छ, यसले गर्दा सार्वजनिक विद्यालयका सामुदायिक विद्यालयका शिक्षकहरूसँग जुन आबद्धता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँमा एक किसिमको ह्युमिलिएसन फिल भइरहेको अवस्थामा यसरी आइदिँदाखेरि चाहिँ उहाँले पनि स्वीकार गर्न सक्ने अवस्था रहेन। अब यो चाहिँ के थियो भने जसरी एउटा शब्द त्यहाँनिर प्रयोग गरिएको छ सामाजिक उत्तरदायित्व वहन गर्ने भन्ने कुरा छ, यो उत्तरदायित्व वहन गर्ने त आफूले स्वस्फूर्त रूपमा हो, लादिएको कुरा चाहिँ निजीले पनि स्वीकार गर्न सक्नु भएन। अब यसलाई जबरजस्ती रूपमा चाहिँ अगाडि बढाउन खोजियो भने यसले चाहिँ झन् एक किसिमको आन्तरिक विरोध लिएर आउनेछ र झन् राम्रोको लागि गरिएको कुराहरू पनि खराब होला कि भन्ने चिन्ता पनि छ। जस्तो अब म विद्यानाथ सरसँग जोड्न चाहे, सर जस्तो अब 2075-76 चाहिँ 1,34,000,000,000,000 बजेट छुट्याइएको रहेछ शिक्षामा, त्यस्तै गरी 2076-77 लागि चाहिँ 1,63,00,000,000,000 र यसै गरी 2077-78 चाहिँ 1,71,00,000,000,000 बजेट चाहिँ छुट्याइएको छ। सरले चाहिँ समग्र रूपमा यो बजेटलाई चाहिँ कसरी एनालाइसिस गर्नुभएको छ? बजेट बढाउनु भएकोमा धन्यवाद, तर कहाँ बढाउनु भयो भनेर भन्दाखेरि चाहिँ पीडा बोध हुन्छ। त्यो त्यसो भनेपछि मैले के भने भने त्यो बढेको बजेट मध्येको झन्नै 6 अरब चाहिँ कोष के जति भनेर चाहिँ लगेर राख्नु भयो।